तपाईहरुले भने बमोजिममा मैले उहाँलाई त खबर गरिदिएको छु। तपाईहरुको बमोजिममा मैले उहाँलाई मेरो अगाडि सामुन्ने राखेर चाहिँ छलफल गर्ने बाटोहरु मिलाउँदै छु। तर मैले पहिले आग्रह गरेको छु तपाईहरु होला, तपाईहरुसँग रिस आग होला, आफ्नो दुःख पसिनाको पैसा अहिलेसम्म फिर्ता नभएकोले अलिअलि रिस होला, आवेग होला, त्यो आवेगलाई चाहिँ तपाईहरुले कन्ट्रोल गर्नुहुनेछ। कसैले पनि मैले यहाँबाट विनम्र आग्रह गरेको छु है, मैले पटक पटक तपाईहरुलाई हात जोडेर म आग्रह गर्छु, उहाँलाई म बोलाइदिन्छु, उहाँसँग छलफल गर्नुस्, लागेका कुराहरू सोध्नुस्। तर कसैले पनि उग्र हुने खालको गतिविधिहरू कसैले पनि नगरिदिनु होला। मैले अहिले नै वार्न गरिसकेको छु। त्यही अनुसार तपाईँले बोलाउनु चाहिँ म यहाँ बोलाइदिन्छु है त। धन्यवाद सर, धन्यवाद। सबैजना आइ सुन्नु उहाँले बोलेको। हामी आफै गरिरहेको छौँ त तपाईँहरू के एकछिन यहाँ माइक छ सरी